हेलो साथीहरु सन्चै हुनुहुन्छ होला मेरो च्यानल विनोद टेक संसारमा यहाँलाई स्वागत छ भिभो नेपालले चाहिँ नेपालमा भिभो V21 चाहिँ लन्च गरिसकेको छ अब यसकै अफिसियल फेसबुक पेजमा हेरौँ हामीले के भनेको छ यहाँ भिभो V21 सिरिज स्लिक डिजाइन पर्फेक्ट स्लट 24 मेगापिक्सल ओआईआर सेल्फी विथ लाइट एन लाइट एट नाइट भनेको छ यसको प्राइस रहेको छ 50,000 44 मेगापिक्सलको यसको चाहिँ मेन क्यामेरा छ त्यसमा चाहिँ ओआईआर सपोर्ट छ है अनि 64 मेगापिक्सलको ओआईएस क्यामेरा अगाडि पछाडि दुवैतिर यसको ओआईएस छ अनि अल्ट्रा स्लिम डिजाइन भनेको छ 90 हर्जको रिफ्रेस रेट रहेको छ अनि अब यो फोनको अब यहाँ फिचर गरेको छ प्रति फन्कालाई त्यही भएर पनि अब फोन अलि महँगै छ भिभोको प्राइस नेपालमा चाहिँ फोनहरू महँगै हुन्छ तर राम्रोसँग बिक्छ नेपालमा भिभो फोनहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अब यसको फिचरहरूदेखि लिएर होइन डिजाइन पर्फमेन्सहरू सबै यहाँ हेरौँ भिभो नेपालको चाहिँ वेबसाइटमा गएर फो गुड रिजन फर भिभो V21 भनेको छ 24 मेगापिक्सलको ओआईएस सुपर नाइट सेल्फी अनि 64 मेगापिक्सलको ओआईएस नाइट क्यामेरा 90 हर्जको एमोलेड डिस्प्ले अनि 7.29 मिलिमिटरको चाहिँ अल्ट्रा स्लिम डिजाइन यसको फ्रन्ट क्यामेरामा जाउँ फ्रन्ट क्यामेरा थाहा पाइहाल्नुभयो तपाईँहरूले 64 मेगापिक्सलको है डुएल सेल्फी स्पोटलाइट लाइट अफ योर नाइट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ओआईएस पनि सपोर्ट छ 4Kसम्म खिच्ने रहेछ अब यसको डिजाइनमा हेरौँ निकै पातलो छ यो फोन 2.5D स्क्रिन कप्स भनेको छ यहाँ 176 ग्राम छ धेरै त्यस्तो मोटो पनि छैन यो फोन पातलो नै छ ग्लासबाट बनेको छ यो फोन क्यामेरा हेरौँ 64 मेगापिक्सलको क्यामेरा रहेको छ पछाडि 1.79 अपर्चर रहेको छ यसको चाहिँ 64 एउटा 8 मेगापिक्सल अनि अर्को 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर रहेको छ माइक्रो सेन्सर भनौँ अब यसको पर्फमेन्सको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ मिडियाटेकको 800U भन्ने चिपसेट चाहिँ प्रयोग भएको छ है अब यसको अब डिस्प्लेको कुरा गर्ने हो भने स्यामसङको E3 चाहिँ एमोलेड डिस्प्ले प्रयोग भएको छ यसमा चाहिँ अब यसमा चाहिँ आई केयर डिस्प्ले सर्टिफिकेसन पनि भनेको छ आँखालाई त्यस्तो हानिकारक छैन तपाईँहरूले यसमा अब गेमिङ पनि गर्न सक्नुहुन्छ है तर यसको फोनको प्राइस भने निकै हाई छ अब यादिया 10 प्लस अनि 800 निट्सको ब्राइटनेस होइन यस्तै कुराहरू छ यसमा अब यो 800U भनेको 5G चिपसेट हो र नेपालमा अब 5G पनि अब लन्च हुन लागेको छ त्यही भएर पनि अब यो फोन किन्नुहुन्छ भने ठिकै छ
UFS 2.2 चाहिँ यसको चाहिँ स्टोरेज टाइप हो अनि फ्रन्ट टच ओएस राखेको छ 11.1 र यसको सबै फिचरहरू यहाँ छ र अब तपाईँहरू चाहिँ अब मेन अब भिभो युजर हो भिभो फ्यान हो भने चाहिँ अब तपाईँहरूले यो फोन किन्न सक्नुहुन्छ तर तपाईँहरू चाहिँ अब भ्यालु फर मनी चाहनुहुन्छ भने चाहिँ अब 50,000 अथवा 50,000सम्मको फोनहरू चाहिँ अब अरू फोनहरू राम्रो राम्रो फोनहरू छ है जस्तो अब पोको एक्स थ्री भन्ने छ है जस्तै पोको एक्स थ्री प्रो भन्ने छ अनि स्यामसङको A52 होइन अनि A72 फोनहरू राम्रो छ यसको क्यामेरा भन्दा अब तिनै स्यामसङको क्यामेराहरू धेरै राम्रो छ यसमा ओएस भए पनि अब कम्पेयर गर्ने हो भने अब स्यामसङको क्यामेराले चाहिँ अब बेस्ट पर्फर्मेन्स दिएको चाहिँ मैले अब युट्युब भिडियोहरूतिर देखिरहेको थिएँ है तपाईँहरू चाहिँ अब भिभो युजरै हो होइन अब भिभो फोनै किन्न चाहनुहुन्छ भने मात्रै किन्नु होला अनि यो 50,000सम्म यसलाई ठिकठाकै मानौँ ओभरअल राम्रै प्याकेज छ भने चाहिँ र अब अलि भ्यालु फर मनी चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरूले अब 30,000 अब नोट 10 प्रो जुन चाहिँ 108 मेगापिक्सलवाला क्यामेरावाला चाहिँ फोन आउँछ त्यो पनि किन्न सक्नुहुन्छ होइन अब अरू स्यामसङहरूको फोन पनि किन्न सक्नुहुन्छ र साथीहरू मेरो यति नै थियो भिडियो अब मन पऱ्यो राम्रो लाग्यो भने चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद